सेलिङ बिजनेसमा हुनुहुन्छ अनि सेलिङ बिजनेसमा नम्बर वान सेलिङ कम्पनीको रूपमा जुन हेल्दी लिभिङले आफ्नो स्थान बनाएको छ अहिलेको आजको डेटसम्म त्यो शानदार एक गौरवशाली कम्पनीको साथमा तपाईँ एफलेट हुनुहुन्छ एफलेट मात्र हुनुहुन्न तपाईँ त्यो कम्पनीको पार्टनर हुनुहुन्छ होइन त कुनै पनि डिस्ट्रिब्युटर आफ्नो बकाइदा अठार साल पार गर्नु भएको नागरिकता लगाएर जो बैदा इमेल आईडी मोबाइल नंबर सहित पेश कर वहां कंपनी को एक सामान्य सदस्य मात्र न कंपनी को एक प्राउड पार्टनर होंपनी को नोकर होना हाई तप कंपनी को साम्य एक व्यक्ति है पार्टनर हो पार्टनरशिप में ती लिखा तो तपाई को हाथ में ताकि पब्लिक कंपनी में चाहे बैंकिंग सेक्टर तेयर मार्केट में लिस्टेड भाई क्यों कंपनी को बारे में सुन्न हो जसको पनि एकाउन्न पर्सेन्ट सेयर हुन्छ त्यो करिपरि त्यसको मालिक हुन्छ होइन त यो बिजनेसमा पनि तपाईँको हातमा छ साथै तपाईँले त्यो एकाउन्न पर्सेन्ट तपाईँले आफ्नो हातमा लिन सक्नुहुन्छ पुरै आठको आठ, आठ देशमा बिजनेस खडा गरेर अलिकति मेहनत गरेर होइन तर कति पर्सेन्टको पार्टनरसिप लिने यो तपाईँकै हातमा छ होइन विशुद्ध तपाईँको हातमा छ कसैको पनि अरू हातमा छैन होइन त इभन कम्पनीको पनि हातमा छैन भन्छु किनकि कम्पनीले एउटा निश्चित प्लान दिएको छ त्यो प्लानमा अनुशासित पूर्वक नियमले यदि तपाईँ चल्नु भयो भने त तपाईँलाई कम्पनीले दया गर्ने होइन यसमा न कुनै अफलाइनले दया गरेर दिने हो न तपाईँलाई डाउनलाइनले दया गर्ने हो यो बिजनेस तपाईँको आफ्नो कारणले चल्छ यो चिजलाई ध्यान राख्नु है त यो बिजनेस अफलाइन एक सपोर्टमा हुनसक्छ होइन कहिलेकाहीँ कहिलेकाहीँ मैले यस्तो पनि कयौँ देखेको छु है अफलाइनले पनि आफूले आफूलाई एकदम समझदार मान्छ अनि डाउनलाइनले पनि के सोध्छ कि मेरो त उसको बिना सासै चल्दैन है प्लान देखाऊ अफलाइन है जे गर अफलाइन मतलब अनि डाउनलाइनले पनि के सोध्छ कि यो बिजनेस नै अफलाइनको हो है अनि बिजनेस अफलाइनले त ग्रो गरेको हुन्छ भित्र डाउनलाइन चाहिँ चा, त्यही छुटेको हुन्छ ठिक छ यो बिजनेस मेरो हो होइन यो बिजनेस आफ्नो हो अनि यो बिजनेसमा सफलता केवल केवल तपाईँको कारणले नै आउने हो यो चिजलाई नोट गर्नु ल होइन यो बिजनेसमा सफलता कसको कारणले आउने हो केवल केवल तपाईँको कारणले नै आउने हो यति हो यसमा तपाईँको अपलाइन पनि मजबुतीपूर्वक यदि तपाईँको अडेको छ भने टिकेको छ भने सही मार्गदर्शन तपाईँलाई गरेको छ भने त्यो तपाईँको लागि प्लस पोइन्ट हो होइन तर अबर, त अबर, ओभरअल तपाईँको सफलता तपाईँको कारणले नै हुने गर्छ त सो यस्तै तयारीको साथमा यस्तै मेन्टालिटीको साथमा तपाईँले आफूले आफूलाई होला आफूले आफूलाई सिकाउने कोसिस गर्नुहोला एक किनकि सही प्लेटफर्ममा तपाईँ आइसक्नु भएको छ अब केवल तपाईँको इरादा होइन इच्छाले काम चल्दैन यसमा ध्यान राख्नु है इच्छाले कहिले काम चल्दैन अठोट अथवा इरादा तपाईँको चाहिन्छ चा, होइन मैले तपाईँलाई सायद योभन्दा पहिलाको एउटा सेसनमा पनि भनेको थिएँ होला कि सफलताको यात्रामा यदि तपाईँको केवल सफल हुने इच्छा छ केही प्राप्त गर्ने इच्छा छ भने त्यो इच्छा तब को संघर्ष को साथ में बिस्तारे बिस्तर दमित हो तो इच्छा तबर्ष को साथ में घट जैन संघर्ष में इच्छा तब को मरते जान सर तब को इरादा तब को अठोट जी ठूल संघर्ष आती ना झन मजबूत हो यही अंतर हो इच्छा अरादा में ठीक तो सो एक निश्चित इरादा को साथ में अठोट को साथ में तिजनेस अगड़ी बढ़ा पर्ने ठीक